सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत छात्रहरूलाई निशुल्क सेनेटरी प्याड वितरण गर्न सुरु गरेको छ। गत सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले ललितपुरको महालक्ष्मी नगरपालिका सिद्धिपुरको सिद्धिमङ्गल माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा मेयर रामेश्वर श्रेष्ठलाई प्याड हस्तान्तरण गरी सामुदायिक विद्यालयमा प्याड वितरण सुरु गर्नुभएको हो। प्याड खरिद गर्न सरकारले 1,27,73,37,000 रुपियाँ स्थानीय तहमा पठाएको छ। सेनिटरी प्याडको प्रयोगले छात्रहरूको महिनावारी व्यवस्थापन सहज हुन गई उनीहरूको स्वास्थ्यमा सुधार हुनका साथै विद्यालयमा नियमित अध्ययन गर्न जाने वातावरण सृजना हुने मन्त्रालयले अपेक्षा गरेको छ। यो कार्यक्रमबाट देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत 14,37,000 छात्र लाभान्वित हुने मन्त्रालयले जनाएको छ। सेनिटरी प्याडको वितरण र व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारले सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 समेत जारी गरेको छ।